मेरो पाइन्ट खसी खसी गर्छ यार पेट दुख्नु लाग्यो खुट्टा गाडी हेर न ल के गर्छ त्यो त हेर्न पर्यो नि त यो माथि चढौँ ठ्याक्क कि त माछाले पुटुक्तिर के हो भर्खर हुन्छ ढोक्रो त्यस्तो काँचो पनि सबै खुट्टा फटिसक्यो मेरो यस्तो गरेर दुईटा एक लात धाउनै पर्ने यार त्यस्तै गरेर त मैले